मतगणना स्थल पुगे मेयरका उम्मेद्वार बालिन शाह। काठमाडौँमा बालिन शाहले लिए अग्रता। बालिनले अग्रता बनाएपछि समर्थकहरूको होटिङ। चितवनका कालिका र माडेमा नेकपा एमाले उम्मेद्वार अगाडि। रत्ननगरमा गठबन्धन। भरतपुरको प्रारम्भिक परिणाम सार्वजनिक। मेयरमा एमालेको अग्रता कायमै। पोखरा महानगरपालिकाको मतगणना जारी। भरतपुरमा रेणु दाहाल पछाडि। सुनिता सिंहलाई धुलो चटाउँदै बालिन शाह पुगे माथि। बालिन शाहको 444 मतसहित अग्रता। गठबन्धन तेस्रो स्थानमा। नेकपा एमाले दोस्रो स्थानमा। हेटौडा उपमहानगरमा 500 मत गन्दा। गठबन्धन 14 मतले अघि। नेकपा माओवादी केन्द्रले डोल्पाबाट खाता खोल्यो। जगदुल्लामा नारसिंह विजय। ओटिटीमा आयो द कश्मीर फाइल्स। हेटौडा महानगरपालिकामा 904 मत गन्दा। गठबन्धनलाई पछ्याउँदै नेकपा एमाले। स्थगन भएका मतदान केन्द्रको संख्या 79 पुग्यो। निर्वाचन आयोगले कहिले गर्दैछ स्थगन भएका ठाउँमा निर्वाचन, यसबारे सम्पूर्ण जानकारी। काठमाडौँमा बालिन शाहको अग्रताले धुम मचायो। डडेलधुराको अमरगढी 1 मा काङ्ग्रेसको उम्मेदवारी विजय। ओडा अध्यक्षका उम्मेद्वार कुटिएपछि गुल्मीको धुरकोटमा मतगणना नै स्थगित। स्थानीय निर्वाचन 1 महानगर र 2 उपमहानगरमा टप्दै स्वतन्त्र उम्मेद्वारहरू। देशभरका 11 मध्ये 10 उपमहानगरमा मतगणना जारी। कहाँ कसको अग्रता? गठबन्धनमा एकीकृत समाजवादीलाई निकै ठूलो धोका। धुलीखेलमा काङ्ग्रेसका बागी उम्मेद्वारको अग्रता। काठमाडौँका 8औं नगरपालिकामा मतगणना सुरु। कहाँ कसको अग्रता, यसबारे सम्पूर्ण जानकारी। गोलापर्थाबाट ओडा अध्यक्षमा विजयी भए नेकपा एमालेका उम्मेद्वार। सिन्धुलीको घ्याङ खेल लेखमा झडप हुँदा 2 म्यादी प्रहरीसहित 5 जना घाइते। माधवकुमार नेपालको गृहनगरमा नेकपा यसलाई अग्रता दियो। चितवनको भरतपुरमा रेणु दाहाल हार्ने देखिएपछि माओवादी केन्द्रका अध्यक्ष पर्चनले गरे यस्तो घोषणा। मचियो खैला बैला। मतगणनामै गडबड हुन सक्ने। विजयपछि पूर्व सभामुख महराको घर पुगे ओडा अध्यक्षका प्यानल। नेकपा एमालेको पकड मानिएको फ्यालिफुङ 6 मा समाजवादीका राई विजय। विद्यार्थीहरूलाई आयो निकै ठूलो खबर। कहिलेबाट खुल्दैछ त विद्यालय? शनिबार र आइतबार पनि बन्द हुने। देशभरका सरकारी कार्यालयहरू 2 दिन बिदा। कक्षा 11 र 12 को परीक्षाबारे निकै ठूलो खबर। काठमाडौँ महानगरमा टक्कर। बालिन शाहको अग्रता। सुनिता सिंह पछि। केशव स्थापित तेस्रो नम्बरमा। मचियो खैलाबेला। काठमाडौँमा बालिन शाहले धाँधली हुन सक्ने भन्दै केटाहरूको हुल्लगे। र गृह जिल्ला एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापाको दवङबाट राप्रपाले बाजी मार्दै नेकपा एमालेको पत्ता साफ। देशभरका यी स्थानबाट एमालेको नाम निशान मेटिँदै। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरेर भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन स्थानीय तहको निर्वाचनलाई निकै चासोका साथ हेरिएको छ। आज मतगणना सुरु भएको छ भने विभिन्न ठाउँहरूमा प्रतिस्पर्धा चलिरहेको छ। केही ठाउँमा भने मतगणना नै स्थगित गरिएको छ। त्यस्तै काठमाडौँमा भने बालिन शाहले अग्रता लिएका छन्। सुनिता सिंहलाई पछाड्दै र केशव स्थापितलाई तेस्रो नम्बरमा पार्दै बालिन शाह अग्रता लिएका छन्। बालिन शाहको जित सुनिश्चित भन्दै मतगणना अगाडि नै होटिङको ऐरो लागेको छ। बालिन शाह भन्दै बालिन शाहलाई उचालिएको छ। विभिन्न ठाउँहरूमा मतगणना सुरु भइसके। चितवनमा पनि त्यस्तै खैलाबैला मचिने देखिएको छ। रेणु दाहाललाई पछाड्दै विजय सुवेदी अग्रतामा देखिएका छन् र यसबारे पनि हामी तपाईहरुमा सम्पूर्ण जानकारी दिनेछौँ। साथै धनगढीमा काङ्ग्रेसका उम्मेदवारलाई उछिन्दै स्वतन्त्र उम्मेदवारको अग्रता रहेको छ। त्यसै ललितपुर महानगरमा 50 मतगणना गर्दा काङ्ग्रेस ले बढी मत ल्याएको छ। यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। काठमाडौँको मेयरमा बालिनको अग्रता कायम रहेको छ। यसबारे पनि सम्पूर्ण जानकारी। दर्शक महानुभावहरू कसले के कति मत ल्यायो त यसबारे सम्पूर्ण जानकारी दिनेछौँ। तपाईहरू कुन देशबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, देश बाहिर भएकोले देश बाहिरको नाम लेख्नुहोस्। यदि देशभित्रै हुनुहुन्छ भने जिल्लाको नाम अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् सुरु गरौँ आजको पहिलो खबरतर्फ।
चितुनमा मतगणना भइरहेका 3 नगरपालिका मध्ये 2मा नेकपा एमाले उम्मेद्वार अगाडि देखिएका छन्। कालिका नगरपालिकामा 700 मतगणना गर्दा एमालेका मेयर उम्मेद्वार विनोद रेग्मीले 302 मत पाएका छन् भने गठबन्धनबाट काङ्ग्रेसका शिवराम केसीले 264 मत ल्याउन सफल भएका छन्। माडी नगरपालिकामा 1000 गणना हुँदा नेकपा एमालेका ताराकुमारी काजी महतोले 408 मत पाएकी छिन् भने गठबन्धनबाट माओवादी केन्द्रका ऋषि काफ्लेले 401 मत पाएका छन्। रत्ननगर नगरपालिकामा 200 भोट गणना गर्दा गठबन्धनबाट काङ्ग्रेसका प्रहलाद सापकोटाले 112 मत पाएका छन् भने नेकपा एमाले बिमला देवी दुवाडीले 56 मत प्राप्त गरेकी छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भरतपुर महानगरपालिकाको प्रारम्भिक मत परिणाममा नेकपा एमालेका मेयर पदका उम्मेद्वार विजय सुवेदीले अग्रता कायम गरेका छन्। गणना गरिएको 100 मतमध्ये नेकपा एमालेका सुवेदीले 41 मत प्राप्त गरेका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्र उम्मेद्वार रेणु दाहालले 37 मत प्राप्त गरेकी छिन्। दुवैबीच 4 मतको अन्तर कायम छ। त्यसैगरी काङ्ग्रेसका विद्रोही नेता जगन्नाथ पौडेलले मात्र 8 मत प्राप्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी दाङको घोराई नगरपालिकामा नेकपा माओवादी केन्द्रले अग्रता लिएको छ। सत्तारूढ गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रका उम्मेद्वार हेमराज शर्माले अग्रता लिएका हुन्। शर्माले 172 मत प्राप्त गरेका छन्। नेकपा एमालेका नरुलाल चौधरी 145 मत प्राप्त गरेका छन् भने नेकपा एकीकृत समाजवादीले अहिलेसम्म खाता खोल्न सकेको छैन। त्यस्तै उपमेयरमा पनि सत्तारूढ गठबन्धनले नै अग्रता कायम गरेको छ। सत्ता गठबन्धनबाट काङ्ग्रेसका उम्मेद्वार भूपबहादुर डाङ्गेले 180 मत ल्याएका छन्। नेकपा एमालेकी हुमा कुमारी डीसीले 140 मतका साथ काङ्ग्रेसका उम्मेद्वारलाई पछ्याउँदै गएकी छिन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रूपन्देहीको बुटोल उपमहानगरपालिकामा सत्तारूढ गठबन्धनबाट मेयरका उम्मेद्वार बनेका काङ्ग्रेसका लेखराज पाण्डेले अग्रता लिएका छन्। मेयरमा काङ्ग्रेसका लेखराज पाण्डेले 500 मत प्राप्त गरेका छन्। राप्रपाका मिर्गेन्द्र कुमार शेरचनले दोस्रो नम्बरमा रहेका छन्। उनले 256 मत प्राप्त गरेका छन्। नेकपा एमालेका बाबुराम भट्टराई भने तेस्रो नम्बरमा रहेका छन्। हालसम्मको उनको मत परिणाम अनुसार भट्टराईले 201 मत प्राप्त गर्न सफल भएका छन्। उपमेयरतर्फ राप्रपाले अग्रता लिएको छ। राप्रपाकै भगवता पाण्डेले 285 मत प्राप्त गर्दा नेकपा एमालेकी सावित्रा देवी अर्यालले 243 मत प्राप्त गरेका छन्। गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका चिनबहादुर गुरुङ भने तेस्रो नम्बरमा रहेका छन्। उनले 203 मत मात्र प्राप्त गरेका छन्। मतगणना कार्य अझै पनि जारी छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिन्धुलीको घ्याङले गाउँपालिकामा प्रहरी र दलका कार्यकर्ता बीच झडप भएको छ। झडपमा 2 म्यादी प्रहरीसहित 5 जना घाइते भएका छन्। घाइते एक म्यादी प्रहरीको गाउँपालिका स्तरीय अस्पताल हाइटारमा उपचार जारी रहेको छ। अन्यलाई लाठी र ढुङ्गा प्रहारबाट सामान्य चोटपटक लागेको बताइएको छ। मतपेटिका मतगणना स्थल ल्याउँदा दलीय प्रतिनिधि उपस्थिति नगराएको भन्दै भनाभन सुरु भएपछि झडपको रूप लिएको निर्वाचन अधिकृत विमल थापाले जानकारी दिएका छन्। उनका अनुसार गाउँपालिकाको वडा नम्बर 2 मा रहेको निर्वाचन कार्यालयमा शुक्रबार राति करिब 9 बजे झडप भएको हो। दलीय प्रतिनिधिहरूले चित्त नबुझेको विषयमा जानकारी लिन खोज्दा मतदान अधिकृत सुदन थिङले अस्वीकार गरेको नेकपा माओवादी केन्द्रका नेता डिबी तामाङले जानकारी दिएका छन्। उनका अनुसार मतदान अधिकृत थिङ अहिले सम्पर्कविहीन भएका छन्। माओवादी कार्यकर्ताहरूले नाराबाजी गर्दै दलीय प्रतिनिधिको रोहबर बिनै मतपेटिका ल्याइएको विषयमा शङ्कास्पद भएको भन्दै छानबिनका लागि माग गरेका थिए। त्यसपछि काङ्ग्रेस, माओवादी, एमाले र जनता समाजवादी पार्टी साथै सुरक्षा निकायबीच छलफल भएको थियो। निर्वाचन अधिकृत सहितको छलफलमा शनिबार सम्बन्धित मतदान अधिकृतलाई कमजोरीको विषयमा सोधपुछ गर्ने समझदारी भएको नेता तामाङले बताएका छन्। निर्वाचन अधिकृत थापाले भने मतदान अधिकृत थिङले गल्ती गरिसके, त्यस विषयमा भोलि कुराकानी गर्ने समझदारी बनेको उनले बताएका छन्। उनका अनुसार अहिले स्थिति सामान्य भएको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्लाहीको कौडेना गाउँपालिकामा पुनः विवाद भएको छ। 3 दलको नेताहरूले त्यहाँ पुनः मतदान गराउन माग गर्दै प्रदर्शन समेत गरिरहेका छन्। शुक्रबार झडप भएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतमले जानकारी दिएका छन्। उनका अनुसार मतगणनाका लागि गाउँपालिका कार्यालयभित्र सर्वदलीय बैठक बसिरहेको बेला बाहिर जम्मा भएका कार्यकर्ताहरूबीच झडप भएको छ।
कौडेना गाउँपालिका 4 स्थित मतिपुरमा पुनः मतदान गर्नुपर्ने जनता समाजवादी पार्टी जसपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र नेकपा माओवादी केन्द्रको माग रहेको छ। नेपाली काङ्ग्रेसले मतगणना हुनुपर्ने बताउँदै आएका छन्। त्यसै क्रममा काङ्ग्रेस समर्थकहरूले कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राई यादव सवार गाडीमा ढुङ्गामुढा गरेपछि अवस्था तनावग्रस्त बनेको बताइएको छ। स्थिति तनावग्रस्त भएपछि प्रहरीले 5 राउन्ड हवाई फायर गरेको बताइएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले अग्रता कायम राखेका छन्। 529 मत गन्दा शाहले 178 मत पाएका छन्। उनले गणना भएको मतको 34% मत पाएका हुन्। दोस्रोमा रहेकी काङ्ग्रेसको उम्मेद्वार सिर्जना सिंहले 120 मत पाएकी छिन् भने तेस्रोमा रहेका नेकपा एमालेका केशव स्थापितले 110 मत ल्याएका छन्। अहिलेसम्म सिंहले 23 र स्थापितले 21% मत मात्र पाएका छन्। अर्का स्वतन्त्र उम्मेद्वार सुमन साइमीले 30 मत पाएका छन् भने राप्रपाका उम्मेद्वार मदनदास श्रेष्ठले 23 मत ल्याएका छन्। मतगणना अहिले पनि जारी छ। बालेन शाह भने अग्रतामा पुगेका छन्। दर्शकमानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललितपुरको महाकाल गाउँपालिकामा मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर नभएपछि भएको विवादका कारण रोकिएको मतगणना अहिलेसम्म सुरु हुन सकेको छैन। महाकाल 6 ठुला दुर्लुङको मतपत्र गणना गर्ने क्रममा 15 वटामा मतदान अधिकृतको हस्ताक्षर नभएको भेटिएको थियो। हस्ताक्षरविहीन मतपत्र सदर वा बदर के गर्ने भन्ने विषयमा सर्वदलीय बैठक जारी रहेको जानकारी निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। काङ्ग्रेसबाट प्रमुखमा उम्मेद्वार गणेश केसीले छलफलबाट आउने निर्णय आफूलाई मान्य हुने बताएका छन्। ठुला दुर्लुङमा 1109 मत खसेको थियो। 400 मतगणना गर्ने क्रममा विवाद भएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मतगणना स्थलमा प्रतिनिधि राख्ने विषयमा विवाद चर्किँदा दोरपाटन नगरपालिकामा नेकपा एमाले र सत्ता गठबन्धनका कार्यकर्ताबीच झडप हुँदा 2 जना घाइते भएका छन्। घाइतेमध्ये एकको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय भालुबाङले जानकारी दिएको छ। गम्भीर घाइते भएका दोरपाटन नगरपालिका 9 का भीमबहादुर विकलाई उपचारको लागि हेलिकप्टर मार्फत पोखराको मणिपाल अस्पताल लगिएको छ भने अर्का घाइते दोरपाटन 1 का 40 वर्षीय खिमबहादुर विकको बोर्तिबाङमा उपचार भइरहेको उनीहरू दुवै एमालेका कार्यकर्ता रहेका छन्। सर्वदलीय बैठकमा दलका प्रतिनिधि मात्र उपस्थित हुने सहमति भए पनि गठबन्धनबाट आवश्यकता भन्दा धेरै प्रतिनिधि आएपछि नेकपा एमालेले विरोध जनाएको थियो। विवाद बढ्दै जाँदा सत्ता गठबन्धनका कार्यकर्ताले नेकपा एमालेका कार्यकर्तालाई कुटेका हुन्। दर्शकमानुभाव त्यसैगरी हिजो शुक्रबार भएको स्थानीय तहको निर्वाचनको मत परिणाम धमाधम आउन थालेको छ। अहिलेसम्म सबैभन्दा धेरै पालिकाको प्रमुख तथा उपप्रमुखमा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। उसले 5 पालिकामा प्रमुख र 3 उपप्रमुख हात पारेको छ। उता दोस्रोमा भने नेपाली काङ्ग्रेस रहेको छ। उसले 4 प्रमुख र 3 उपप्रमुख जितेको छ। माओवादी केन्द्रले भने प्रमुखमा अहिलेसम्म जित हासिल गर्न सकेको छैन। उसले 1 उपप्रमुख मात्र जितेको छ। माधव कुमार नेतृत्वको नेकपा एकीकृत समाजवादीले भने 2 प्रमुख र 1 उपप्रमुख जित हासिल गरेको छ। जनता समाजवादी र लोकतान्त्रिक समाजवादीले पनि अहिलेसम्म खाता खोल्न सकेका छैनन्। अहिलेसम्मको अवस्था हेर्दा देशभरिमा सबैभन्दा धेरै पालिकामा नेपाली काङ्ग्रेसले अग्रता लिएको छ। उसले 101 स्थानमा प्रमुखमा अग्रता लिएको छ भने 82 स्थानमा उपप्रमुखमा हात पारेको छ। अग्रता कायम गर्ने दोस्रो दलमा भने नेकपा एमाले रहेको छ। उसले अहिलेसम्मको अवस्थामा 65 स्थानमा प्रमुख पदमा लिड गरेको छ भने 66 उपप्रमुख पदमा अग्रता कायम गरेको छ। तेस्रो स्थानमा रहेको माओवादी केन्द्रले भने प्रमुखमा 50 भन्दा बढी स्थानमा अग्रता कायम गरेको छ भने 40 उपप्रमुखमा अग्रता कायम गरेको छ। नेकपा एकीकृत समाजवादीले 6 प्रमुख र 4 उपप्रमुखमा अग्रता बनाएको छ। जनता समाजवादीले 4 प्रमुख र 5 उपप्रमुखमा अग्रता बनाएको छ।